सो सर्कुलेटरी सिस्टममा चाहिँ हामीले ब्लड र हार्टको बारेमा कुराहरू गर्छौँ। सो सुरुमा चाहिँ हार्टको बारेमा कुरा गर्दा सो ह्युमन हार्ट चाहिँ के हुन्छ भन्दा 4 च्याम्बर्ड हुन्छ है। चाहिँ 4वटा मैले पार्टिसन बनाएँ। अनि त्यसपछि के हुन्छ राइट र लेफ्ट है। राइट र लेफ्ट गर्दाखेरि चाहिँ हातको जता राइट छ त्यताको चाहिँ जहिले पनि लेफ्ट हुन्छ भनेपछि हाम्रो राइट यता छ हैन। राइट यतापट्टि हुँदाखेरि के भयो यो लेफ्ट पार्ट भयो हार्टको हैन। अनि त्यसपछि यो के छ राइट पार्ट अफ हार्ट भयो। सो भनेको चाहिँ यो साइड चाहिँ राइट साइड भयो अनि यो साइड चाहिँ के भयो लेफ्ट साइड भयो। सो हार्टको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा पहिला चाहिँ सबैभन्दा पहिला बडीबाट चाहिँ डिअक्सिजनेटेड ब्लडहरु चाहिँ केमा आएर पुअर हुन्छ भन्दा यो लेफ्ट एट्रियममा पुअर हुन्छ है। लेफ्ट एट्रियम मैले ग्रीन देखाएको चाहिँ डिअक्सिजनेटेड ब्लड है अनि रेडमा देखायो भने चाहिँ अक्सिजनेटेड ब्लड भनेर बुझ्नु। सो लेफ्ट एट्रियममा चाहिँ के हुन्छ भन्दाखेरिमा शरीर भरिको भेन्सहरुबाट चाहिँ भेना काभा हुँदै फाइनली चाहिँ केमा आएर पुअर हुन्छ लेफ्ट एट्रियममा आएर पुअर हुन्छ। अब लेफ्ट एट्रियमबाट कहाँ जान्छ ब्लड भन्दाखेरि तलपट्टि जान्छ। यो तल के छ लेफ्ट भेन्ट्रिकल है। अब लेफ्ट भेन्ट्रिकलबाट चाहिँ ब्लड कता जान्छ यो डिअक्सिजनेटेडै छ है। अब डिअक्सिजनेटेड ब्लड चाहिँ कहाँ जान्छ अब लेफ्ट भेन्ट्रिकलबाट भन्दाखेरिमा लङ्समा है। लङ्समा चाहिँ केले लान्छ यो एकदमै इम्पोर्टेन्ट छ। लङ्समा यो के अरे लेफ्ट भेन्ट्रिकलबाट चाहिँ ब्लड जान्छ। यसलाई चाहिँ केले लान्छ भन्दाखेरिमा पल्मोनरी आर्टरी है। अब यहाँ इम्पोर्टेन्ट कुरा के छ पल्मोनरी आर्टरी। सो पुरै लेखौँ पल्मोनरी आर्टरी। सो पल्मोनरी आर्टरी चाहिँ इज द ओन्ली आर्टरी द्याट क्यारिज डिअक्सिजनेटेड ब्लड है। मोस्ट इम्पोर्टेन्ट क्वेसन एकदम सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के भन्दा पल्मोनरी आर्टरी अल्दो बिङ अ आर्टरी क्यारिज डिअक्सिजनेटेड ब्लड। सो अरू आर्टरीहरूले चाहिँ के हुन्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ तर यो पल्मोनरी आर्टरीले मात्र यस्तो के हो यस्तो आर्टरी हो जसले चाहिँ के गर्छ डिअक्सिजनेटेड ब्लड क्यारी गरेको हुन्छ है। सो अब लङ्समा गइसकेपछि लङ्सबाट चाहिँ प्युरिफिकेसन भएर चाहिँ ब्लड कता आउँछ ब्लड आउँछ यहाँ राइट एट्रियममा। सो ब्लड चाहिँ प्युरिफाई भएर कता आयो राइट एट्रियममा आयो। राइट एट्रियम है। अब यो चाहिँ अक्सिजनेटेड ब्लड छ। अब यसलाई क्यारी गर्ने चाहिँ के हो रे पल्मोनरी भेन। अब यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन भयो पल्मोनरी भेन है। पल्मोनरी भेन। अब यसमा फेरि यो इम्पोर्टेन्ट क्वेसन के ओन्ली भेन द्याट क्यारिज अक्सिजनेटेड ब्लड है। अरू भेनहरूले चाहिँ के गर्छ डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ भने यो पल्मोनरी भेनले चाहिँ के गर्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ। सो अलिकति यहाँ क्लियरिटी गरौँ है। ओके सो पल्मोनरी भेनले के गर्छ भन्दाखेरिमा द्याट क्यारिज अक्सिजनेटेड ब्लड ओन्ली भेन द्याट क्यारिज अक्सिजनेटेड ब्लड भनेको के भन्दा पल्मोनरी भेन। अब पल्मोनरी भेनले चाहिँ के गर्यो भन्दा अक्सिजनेटेड ब्लड राइट एट्रियममा ल्यायो है। अब राइट एट्रियमबाट चाहिँ के हुन्छ यो राइट भेन्ट्रिकलमा जान्छ ब्लड चाहिँ कहाँ जान्छ राइट भेन्ट्रिकल है तल। अब राइट भेन्ट्रिकलबाट चाहिँ फाइनली ब्लड चाहिँ कहाँ गयो होल बडी सिस्टममा यो जान्छ है। सो यसरी चाहिँ मान्छेको सर्कुलेसन हुन्छ। यो त भयो मान्छेको सर्कुलेसन। अब बिस्तारै चाहिँ हामीले के पढ्दै जान्छौँ पहिला सुरुमा है सुरुमा बच्चाहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो हार्ट डेभलप हुँदैन है। के अरे सरी हार्ट डेभलप भन्दा नि यो सर्कुलेसन सिस्टम चाहिँ यस्तो खालको हुँदैन। के हुन्छ भन्दाखेरिमा बच्चाले उममा हुँदाखेरि मदरको उममा हुँदाखेरि के हुन्छ भन्दा अम्बिलिकल कोड भन्ने हुन्छ एउटा है। अम्बिलिकल कोड है। अम्बिलिकल कोडबाट चाहिँ उसले फुड पाउँछ। यो अम्बिलिकल कोड भन्नेबाट चाहिँ फुड पाएपछि चाहिँ उसको बडीमा चाहिँ सर्कुलेसन हुन्छ। सो यो कसरी हुन्छ भन्ने कुरा अहिले हामी फेरि पढ्छौँ। सो अहिलेलाई यो मेटाइदिउँ है। सो यो त थियो जेनरल सर्कुलेसन अफ ह्युमन है। अब यसमा चाहिँ फ्रगको अर्कै हुन्छ है। फ्रगको फेरि अर्कै हुन्छ अनि त्यसपछि मान्छेको पनि डिफ्रेन्ट पार्ट्सहरूको मान्छेको पनि डिफ्रेन्ट बेलामा चाहिँ डिफ्रेन्ट हुन्छ है।
सो ओके, सबैभन्दा पहिला के भनेको छ भन्दाखेरि ह्युमन हार्ट इज मायोजेनिक है। मायोजेनिक भनेको चाहिँ मसलले कन्ट्रोल गरेको है। एसए नोड भन्नेले चाहिँ मान्छेको चाहिँ सर्कुलेसन कन्ट्रोल गरेको हुन्छ, एसए नोड। सो ह्युमन इज अ मायोजेनिक हार्ट है, मसलले चाहिँ कन्ट्रोल गरेको भएर मायोजेनिक हार्ट भयो। अनि फ्रग्स हार्ट इज न्युरोजेनिक है। न्युरोजेनिक किनभने ग्याङ्लियाले कन्ट्रोल गरे हुन्छ है फ्रगमा चाहिँ। सो ह्युमन हार्ट इज मायोजेनिक, अनि त्यसपछि फ्रग हार्ट इज न्युरोजेनिक। एकदम इम्पोर्टेन्ट क्वेसन हो पनि। द वाल अफ हार्ट कन्सिस्ट अफ पेरिकार्डियम है। पेरिकार्डियम भनेको, कार्डियम भनेको त हार्ट भ्याल्यु है, हार्ट भ्याल्यु। अब यसलाई बाहिरबाट कभर गर्ने केले भन्दाखेरिमा पेरिकार्डियम। सो सब अनि आउटसाइड टु इनसाइड अरे, आउटसाइड टु इनसाइड। अब बाहिरबाट भित्रसम्म जाँदाखेरि के हुन्छ भन्दाखेरि पहिला पेरिकार्डियम, सो बाहिरबाट भित्र है। सबभन्दा बाहिर के भयो भन्दा आउटसाइड टु इनसाइड, पेरिकार्डियम बाहिरपट्टि है। हार्टलाई केले कभर गर्छ भन्दाखेरिमा पेरिकार्डियम है, पेरिफेरी भने हुन्छ नि पेरिकार्डियम। अब पेरिकार्डियमले बाहिरबाट कभर गरेको हुन्छ। त्यसपछि के हुन्छ, यो हार्ट है, एच लेखेको चाहिँ हार्ट भयो भने बाहिरबाट पेरिकार्डियम। त्यसपछि अर्को के छ भन्दाखेरि मायोकार्डियम है। अर्को मायोकार्डियम, मसलको लेयर हुन्छ अरे मायोकार्डियम है। यो भनेको के भन्दा मायोकार्डियम। अब फाइनल्ली चाहिँ के हुन्छ अरे भन्दा लास्टमा सबैभन्दा भित्र के हुन्छ, इन्डोकार्डियम है। त्योभन्दा नि भित्र केले कभर गर्यो, इन्डोकार्डियम। सो यहाँ के भयो, हार्टलाई चाहिँ केले कभर गरेको हुन्छ, बाहिरबाट पेरिकार्डियम, त्यसपछि मायोकार्डियम, अनि त्यसपछि भित्रबाट इन्डोकार्डियम है। यसरी चाहिँ हार्ट कभर गरेको हुन्छ। एरिया अफ चेस्ट ओभरलाइङ द हार्ट इज पेरिकार्डियम। सो सबभन्दा बाहिर के भयो, हार्टको पेरिकार्डियम हो। अनि एरिया अफ चेस्ट जहाँ चाहिँ हार्ट कभर गरेको हुन्छ, जसले चाहिँ हार्टलाई कभर गरेको हुन्छ, त्यसलाई के भन्यो, पेरिकार्डियम भनेर भन्यो। अब कोरोनरी सल्कस है। अब यो हार्ट भयो भने एउटा जेनरल ड्रइङ गरेँ है। यो चाहिँ मान्छेको हार्ट हो भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरिमा यी कोरोनरी सल्कस डिभाइड्स हार्ट इन्टु राइट अरिकल लार्जर देन लेफ्ट अरिकल। सो यहाँ सानो मिस्टेक भएर चाहिँ ल्याङ्ग्वेज चाहिँ अलिक बुझेको छैन। खासमा चाहिँ के भन्दा कोरोनरी सल्कसले चाहिँ के गर्छ भन्दा एट्रियम र भेन्ट्रिकललाई चाहिँ डिभाइड गरेको हुन्छ। सो माथिपट्टिको चाहिँ एट्रियम है, एट्रियम, अनि तलको चाहिँ भेन्ट्रिकल। यो डिभिजन गर्ने काम केले गर्छ भन्दा उयो कोरोनरी सल्कसले चाहिँ गरेको हुन्छ है। कोरोनरी सल्कसको काम के भन्दा डिभाइड्स हार्ट इन्टु एट्रियम एन्ड भेन्ट्रिकल। सो एट्रियम र भेन्ट्रिकलको डिभिजन गर्ने काम केले गर्छ भन्दा कोरोनरी सल्कस भन्ने गर्छ। अब यसमा के हुन्छ भन्दाखेरिमा राइट अरिकल इज लार्जर देन लेफ्ट अरिकल है। यो छुट्टा छुट्टी सेन्टेन्स हो, अर्को भन्न खोजेको। र अब राइट अरिकल इज लार्जर देन लेफ्ट अरिकल रे। सो यहाँ चाहिँ अब फेरि यसरी डिभाइड गर्यो भने के हुन्छ, यो राइट अरिकल, सो यस्तो भयो भनेपछि के भयो, राइट अरिकल इज लार्जर देन लेफ्ट अरिकल है। सो राइट अरिकल इज लार्जर देन लेफ्ट अरिकल भयो। अनि के भनेको छ अर्कोमा भन्दाखेरि इन राइट अरिकल 2 भेना काभा इन म्यान एन्ड 3 भेना काभा इन ऱ्याबिट ओपन। सो ऱ्याबिटमा चाहिँ के हुन्छ भन्दाखेरिमा भेना काभाको सट्टा प्री क्याबल र पोस्ट क्याबल भन्ने हुन्छ है। दुईवटा प्री क्याबल, एउटा पोस्ट क्याबल। अब मान्छेमा चाहिँ के हुन्छ भन्दा भेना काभा उयो छ नि, माथिको भेना काभा र तलको भेना काभा है, दुईवटा, जसले चाहिँ के गर्छ, डिअक्सिजनेटेड ब्लड यो राइट एट्रियममा ल्याएर चाहिँ पुवर गर्छ है। राइट एट्रियममा ल्याएर हाल्ने काम चाहिँ दुईवटा भेना काभाले मान्छेमा गर्छ। अनि त्यसपछि अनि त्यो ऱ्याबिटको कुरा गर्दाखेरि ऱ्याबिटहरूमा चाहिँ के हुन्छ भन्दा तीनवटा है, तीनवटा यस्तो तीनवटा के भयो, दुईवटा प्री क्याबल है, प्री क्याबल है, अनि दुईवटा प्री क्याबल, एउटा चाहिँ के भयो पोस्ट क्याबल। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरिमा डिअक्सिजनेटेड ब्लड चाहिँ हार्टमा ल्याउने काम गर्छ। त्यही भएर तीनवटा ओपनिङ भयो ऱ्याबिटमा है, ऱ्याबिटमा। अनि मान्छेमा चाहिँ के भयो, दुईवटा भयो है। यो म्यानको कुरा, यो म्यानको हार्ट, यो ऱ्याबिटको हार्ट। अब त्यसपछि के भनेको छ भन्दाखेरिमा ड्युरिङ इम्ब्रायोनिक स्टेज, मैले भर्खर भन्दै थिएँ नि है। अब यहाँ अलिकति स्पेस राखौँ यसलाई। ड्युरिङ इम्ब्रायोनिक स्टेज
stages in place of interatrial or interauricular septum. Septum primum or septum secundum are present having a gap called foramen ovalis. सो इम्ब्रायोनिक स्टेजको कुरा गर्दाखेरि है इम्ब्रायोनिक स्टेजको कुरा गर्दाखेरि यो राइट लेफ्ट है याद गर्नुपर्छ सबभन्दा पहिला ड्युरिङ इम्ब्रायोनिक स्टेज इन प्लेस अफ इन्टरएट्रियल है इन्टरएट्रियल हो यो छ नि एट्रियमको बिचको ग्याप हो यो इन्टरएट्रियल है इन केस अफ इन्टरएट्रियल और इंटरऑरिकुलर सेप्टम है इंटरऑरिकुलर सेप्टम सेप्टम प्रीमम एंड सेप्टम सेकेंडम आर प्रेजेंट हैविंग अ गैप कॉल्ड फोरामेन ओभालिस सो यहाँ हामीले फेरि ड्रइङ गरायो भने है तलको त छँदैछ माथिकोमा चाहिँ तलको त ग्याप छँदैछ के अरे पार्टिसन छँदैछ माथिकोमा चाहिँ के हुन्छ र भन्दा सेप्टम प्रीमम र सेप्टम प्रीमम र सेप्टम सेकेंडम दुईवटा हुन्छ है सेप्टम प्रीमम सेप्टम सेकेंडम दुईवटा सेप्टम भयो अब यसमा चाहिँ के हुन्छ र भन्दा एउटा पाल हुन्छ है यहाँ पाल छ नि सो यस्तो पाल हुन्छ रे एउटा यसलाई चाहिँ के भन्छ दिस ग्याप है दिस ग्याप इज कल्ड हो यो ग्यापलाई चाहिँ के भन्छ र भन्दा यो ग्यापलाई चाहिँ के भन्छ भन्दा फोरामेन ओभालिस भनेर भन्छ हो यो ग्यापलाई चाहिँ के भन्छ फोरामेन ओभालिस भनेर भन्छ है भनेपछि के हुन्छ र भन्दा यो राइट एट्रियम र लेफ्ट एट्रियम है राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा के हुन्छ यो एट्रियम भने माथिल्लो पार्ट है यो भन्दा माथिको पार्ट चाहिँ एट्रियम भयो तलको चाहिँ भेन्ट्रिकल भयो है सो यो भन्दा माथिको पार्ट यो छ नि यो र यसको बिचमा चाहिँ के हुन्छ भन्दा ग्याप हुन्छ भन्न खोजेको है ग्याप देखेको छ सो अनि त्यसपछि अ फ्ल्याप कल्ड युस्टेचियन फ्ल्याप इज प्रेजेन्ट फ्रम द ओपनिङ अफ इन्फेरियर भेना काभा up to the foramen of ovalis which prevent the entry of blood in the fetal heart to lungs है a flap called eustachian flap is present from the opening of inferior vena cava र यहाँ एउटा ओपनिङ हुन्छ इन्फेरियर भेना काभा अनि यता तल चाहिँ पोस्टेरियर भेना काभा भयो के भयो भन्दाखेरिमा अ फ्ल्याप कल्ड युस्टेचियन फ्ल्याप इज प्रेजेन्ट फ्रम द ओपनिङ अफ इन्फेरियर भेना काभा है यहाँबाट चाहिँ ओपनिङ अफ इन्फेरियर भेना काभा अप टु फोरामेन ओभालिस है यहाँदेखि यहाँसम्म चाहिँ एउटा ग्याप हुन्छ अरे ल सो यसले देखाउँ है सो यो चाहिँ एउटा फ्ल्याप हुन्छ अरे ल इज प्रेजेन्ट फ्रम द ओपनिङ अफ इन्फेरियर भेना काभा है यहाँ है ओपनिङ अफ इन्फेरियर भेना काभा टु द फोरामेन ओभालिस है टु द फोरामेन ओभालिस विच प्रिभेन्ट द एन्ट्री अफ ब्लड in the fetal heart to lungs so which prevents the entry of blood in fetal भने बच्चाको हार्टदेखि लङ्स है हार्टदेखि लङ्समा चाहिँ के हुन्छ अरे भन्दाखेरिमा एउटा फ्ल्याप हुन्छ अरे जसले चाहिँ प्रिभेन्ट गर्छ अरे ब्लड चाहिँ लङ्समा जानलाई है लङ्समा कसरी जान्छ मैले अघि भनेको थिएँ नि यहाँ लङ्समा कसरी जान्छ अरे राइट एट्रियम है राइट एट्रियममा जान नदिने भनेको यसले चाहिँ के गर्छ भन्दा राइट एट्रियममा जान नदिने राइट एट्रियमबाट लङ्समा जान नदिने भनेको यो कहाँ के यसको यसले चाहिँ सो त्यो स्ट्रक्चर चाहिँ के हो भन्दा युस्टेचियन फ्ल्याप है युस्टेचियन फ्ल्याप सो यो फ्ल्याप भन्ने स्ट्रक्चरले चाहिँ के गर्छ अरे भन्दाखेरिमा ब्लडको अरू ठाउँमा जान जस लङ्समा जान चाहिँ अब यो ब्लडलाई दिएन ड्युरिङ बर्थ देयर इज क्लोजर अफ फोरामेन ओभालिस बट दियर है त्यो दियर हो दियर रिमेन्स डिप्रेसन अन बोथ साइड्स डिप्रेसन अन राइट एट्रियम इज फोसा ओभालिस एन्ड डिप्रेसन फोसा ल्युनाटा सो पछि चाहिँ के हुन्छ अरे भन्दा यो फोरामेन ओभालिस छ नि यो फोरामेन ओभालिस चाहिँ बच्चा जन्मिसकेपछि के हुन्छ भने कभर अप हुन्छ अरे सो यो फोरामेन ओभालिस चाहिँ के भयो पछि गएर चाहिँ यो चाहिँ कभर हुन्छ अरे सो कभर भइसकेपछि सो कभर भइसकेपछि यसरी के हुन्छ अरे एउटा पाल जस्तो स्ट्रक्चर है सो एउटा पाल जस्तो स्ट्रक्चर देखिन्छ अरे दुईटैपट्टि पाल भन्दा नि खाल्टो जस्तो स्ट्रक्चर देखिन्छ अरे है खाल्टो जस्तो स्ट्रक्चर देखिन्छ अरे यो लेफ्ट साइडपट्टि जुन छ नि यो लेफ्ट साइडपट्टि भएकोलाई चाहिँ के भयो भन्दा यो लेफ्ट साइड भएकोलाई चाहिँ के भन्छ लुनाटा भन्छ है फोसा ल्युनाटा
सो ल्युनाटा। सो सो योपट्टि छ नि राइटपट्टि भएको चाहिँ के भयो, सरी राइटपट्टि भएकोलाई चाहिँ के भयो भन्दाखेरिमा डिप्रेसन अन राइट एट्रियम इज फोसा ओभालिस एन्ड लेफ्ट इज फोसा ल्युनाटा है। डिप्रेसन अन राइट इज फोसा ओभालिस। अब यसलाई चाहिँ फेरि फोसा ओभालिस नै भन्छ अरे लेफ्टपट्टिको चाहिँ। अनि राइटपट्टिकोलाई चाहिँ फेरि नाम के छ अरे भन्दा फोसा ल्युनाटा भन्ने छ नाम छ। सो फोसा ल्युनाटा भन्ने चाहिँ नाम राखिएको छ अरे है। त्यो डिप्रेसनलाई चाहिँ क्लोजर भइसकेपछि अलिकति खाल्टो जस्तो स्ट्रक्चर अझै पनि हुन्छ अरे मान्छेमा, त्यसलाई चाहिँ नाम दिएको छ दुईवटा है। सो राइट अरिकल र भेन्ट्रिकलको बिचमा यो चाहिँ भइहाल्यो है। अब यसमा चाहिँ के हुन्छ भन्दा अम्बिलिकल कोड भन्ने हुन्छ एउटा है। अम्बिलिकल कोडले चाहिँ अहिले आउँछ, त्यो बेलामा चाहिँ कुरा गरौँला। सो अहिले चाहिँ यसलाई यत्तिकै राख्दाखेरिमा यहाँ यो राइट अरिकल, फेरि मैले ड्रइङ गरेँ है आर्टको, अनि यतापट्टि राइट यतापट्टि लेफ्ट है। अब सो यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरिमा भाल्भहरू है। भाल्भ भनेको चाहिँ ब्लड फ्लो, ब्याक फ्लो है, ब्याक फ्लो अफ ब्लड चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ भाल्भहरू राखिएको हुन्छ। सो भाल्भहरू चाहिँ कहाँ हुन्छ भन्दाखेरिमा एट्रियम र भेन्ट्रिकलको बिचमा हुन्छ है। यो पहिलो चाहिँ कहाँ छ भन्दा यी राइट अरिकल र राइट भेन्ट्रिकल, यो राइट अरिकल माथिको, तलको राइट भेन्ट्रिकल, यसको बिचमा चाहिँ के छ अरे भन्दाखेरिमा ट्राइकस्पिड भल्भ छ अरे। 1 2 3 है, ल 3वटा भनेर ट्राइकस्पिड भल्भ लेखेँ। यसो यो भाल्भ छ अरे, यसको नाम चाहिँ के हो भन्दा ट्राइकस्पिड भाल्भ है। याद गर्नु पर्यो, एकदमै इम्पोर्टेन्ट क्वेसन। ट्राइकस्पिड भाल्भ इज प्रेजेन्ट बिट्विन है। अनि त्यसपछि के, अनि अर्को के भनेको छ, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा चाहिँ बाइकस्पिड भाल्भ है। अब यहाँ लेफ्ट अरिकल भने यो भयो है, अनि लेफ्ट भेन्ट्रिकल भने यो भयो। यो दुईटाको बिचमा के छ अरे भन्दा बाइकस्पिड भाल्भ छ अरे। हो यो बाइकस्पिड भाल्भ है, यसलाई चाहिँ के भयो बाइकस्पिड भाल्भ है, बाइकस्पिड भाल्भ। अब यो बाइकस्पिड भाल्भलाई इज अल्सो कल्ड मिट्रल भाल्भ है, मिट्रल अल्सो कल्ड MITRAL मिट्रल भाल्भ भनेर पनि भनिन्छ है। यसलाई मिट्रल भाल्भ भनेर पनि भनिन्छ। सो यो पनि एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को के छ भन्दा सेमिलुनार भाल्भ। अब के भयो भन्दाखेरिमा सेमिलुनार भाल्भ कन्ट्रोल ब्याक फ्लो अफ ब्लड फ्रम एओर्टा एन्ड पुल्मोनरी आर्टरी। अब यहाँबाट ब्लड त हार्टमा मात्रै बस्दैन, हार्टमा चाहिँ के हुन्छ, यो राइट भेन्ट्रिकलबाट चाहिँ ब्लड कहाँ गएको थियो, डिअक्सिजनेटेड ब्लड गएको थियो नि, कहाँ गएको थियो, लङ्समा गएको थियो होइन। अनि त्यसपछि यो राइट भेन्ट्रिकलबाट पनि के अरे अल बडी पार्ट्समा गइरहेको थियो है, बडी पार्टमा ब्लड गइरहेको थियो। यसमा चाहिँ डिअक्सिजनेटेड या अक्सिजनेटेड है, जस्तो भए पनि के भयो भन्दाखेरिमा अब यो सेमिलुनार भाल्भ हुन्छ अरे। अब यहाँ चाहिँ के हुन्छ अरे भन्दा सेमिलुनार भाल्भ है, मैले रेडले देखाएँ। सो यस्तो देखाएँ होला। सो यो रेड है, रेडमा चाहिँ के, रेड भनेको के भयो भन्दा सेमिलुनार भाल्भ है। यता र यता चाहिँ के हुन्छ, यो बडी पार्ट बाहिर एओर्टा है, एओर्टा हुँदै बडी पार्टमा जान्छ जहिले पनि। अहिले फिगर हेर्दाखेरि थाहा हुन्छ है। सो बडी पार्टमा जाने चाहिँ बाट चाहिँ है, बाहिर गइसकेपछि फेरि भित्र आउन नदिनको लागि र लङ्समा गइसकेको ब्लड चाहिँ फेरि अब फेरि यसमा नआउन है, राइट भेन्ट्रिकलमा आउन नदिनको लागि के हुन्छ भन्दा सेमिलुनार भाल्भ भन्ने हुन्छ। सो यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, सेमिलुनार भाल्भ है, सेमिलुनार भाल्भ याद गर्नु पर्यो। अनि वाल अफ भेन्ट्रिकल हेभ मस्कुलर बन्डल्स कल्ड कोलुम्नी कर्ने और प्यापिलरी मसल है। सो कोलुम्नी कर्ने और प्यापिलरी मसल। अनि त्यसपछि बाइकस्पिड एन्ड ट्राइकस्पिड भाल्भ्स आर एट्याच टु प्यापिलरी मसल। सो अब यहाँ के हुन्छ भन्दा कोलुम्नी कार्नी र कोडी टेन्डिनी भन्ने हुन्छ है। अनि आर एट्याच टु प्यापिलरी मसल थ्रु कोडी टेन्डिनी। वाल अफ भेन्ट्रिकल्स हेभ कोलुम्ना कार्मी, अनि त्यसपछि तिनीहरूलाई जोइन गर्ने केले कोडी टेन्डिनीले। सो अब यहाँ एउटा फिगर, सो लास्टमा छ है यो फिगर है। सो मलाई कपी गरेर अगाडि नै लान्छु यहाँनिर। सो यहाँ हेर्दाखेरि पढ्दैछौँ कोलुम्नी कार्नी र कोडी टेन्डिनी है। सो यो ह्युमन हार्टको फिगर है। यो ह्युमन हार्टको फिगरमा चाहिँ के भयो भन्दाखेरिमा यहाँ तलपट्टि देख्यो भने तपाईँले अलिकति त्यसलाई तल राखौँ, यता टेक्स्ट हेरौँ, अनि त्यसपछि राइटमा चाहिँ फिगर हेरौँ है। सो यो फिगरमा चाहिँ के भनेको छ, वाल अफ भेन्ट्रिकल्स हेभ मस्कुलर बन्डल्स है। वाल अफ भेन्ट्रिकल्स हेभ मस्कुलर बन्डल्स कल्ड कोलुम्नी कर्ने। यो कोलुम्नी कर्ने भनेको चाहिँ यहाँ कि यो मसलहरू छ नि, यो
हो यो मसलहरू चाहिँ यसको नाम के भयो कोलुम्नी कर्ने भयो। सो भेन्ट्रिकलमा चाहिँ के भयो कोलुम्नी कर्ने है। कोलुम्नी कर्ने है यहाँ चाहिँ कोलुम्नी कर्ने और प्यापिलरी मसल पनि भन्छ है यो कोलुम्नी कर्नेलाई। अनि त्यसपछि बाइकस्पिड एन्ड ट्राइकस्पिड भाल्भ्स आर एट्याच टु प्यापिलरी मसल थ्रु कोडे टेन्डेनी है। अब यहाँ चाहिँ के हो अरे यो है यो जुन एट्याच गरेको छ यो भाल्भ है यहाँ भाल्भ होला। सो यो ट्राइकस्पिड भाल्भ चाहिँ कसरी जोइन भएको छ अरे भन्दा यो कोडी टेन्डिनीले गरेको छ है। कोडी टेन्डिनीले चाहिँ के गरेको छ जोइन गरेको छ कोलुम्नी कार्नी र भाल्भलाई भाल्भ। अनि त्यसपछि तलपट्टि के भयो प्यापिलरी मसल है जसलाई चाहिँ के भन्यो प्यापिलरी मसल अल्सो कल्ड कोलुम्नी कार्नी है यो र यो एउटै हो। अनि त्यसपछि यो दुईटाको बिचमा चाहिँ के हुन्छ अरे भन्दा हो यो हुन्छ यसको नाम चाहिँ यो जोइन गर्ने स्ट्रक्चरको नाम के भन्दा कोडी टेन्डिनी। अब क्वेसन के आउँछ भन्दाखेरिमा कोलुम्नी के अरे कोडी टेन्डिनी इज प्रेजेन्ट इन भनेर आयो भने के गर्नु पऱ्यो भेन्ट्रिकल्स भनेर लाउनु पऱ्यो है। सो यो भयो है। अनि त्यसपछि विच इज एब्सेन्ट इन फ्रग है यो चाहिँ अब के भयो भन्दाखेरिमा यो एब्सेन्ट हुन्छ अरे है फ्रगमा एब्सेन्ट हुन्छ एन्ड प्रिभेन्ट ब्याकफ्लो अफ ब्लड फ्रम यो स्ट्रक्चरहरूले चाहिँ के गर्छ भन्दाखेरिमा ब्याकफ्लो ब्लडको ब्याकफ्लोलाई चाहिँ प्रिभेन्ट गरेको हुन्छ। अनि मोडरेटर ब्यान्ड भनेर चाहिँ प्रेजेन्ट इन राइट भेन्ट्रिकल है। राइट भेन्ट्रिकलमा चाहिँ के हुन्छ मोडरेटर ब्यान्ड भन्ने चाहिँ प्रेजेन्ट भएको हुन्छ। सो यो प्रेसर सम्बन्धी कुरा हो है। त्यसपछि सो यो पम्पिङ गर्दाखेरि मोडरेटर ब्यान्डले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। हियर लाइक एपेन्डेजेस एट्याच टु एट्रिया इज अरिकल है। हामीले आजसम्म चाहिँ अरिकल भनेर पढिरहेको छौँ अरिकल भेन्ट्रिकल भनेर पढिरहेको छौँ। तर अरिकल भनेको चाहिँ खासमा के रहेछ भन्दाखेरिमा एउटा यो एट्रियाको चाहिँ के रहेछ एउटा एपेन्डेज रहेछ कि इयर लाइक स्ट्रक्चर है। यो एट्रियम छ नि यहाँनिर यो चाहिँ एट्रियम यो एट्रियममा प्रेजेन्ट भएको चाहिँ एउटा फ्ल्याप है एउटा स्ट्रक्चरको नाम चाहिँ अरिकल भन्ने रहेछ। सो आजसम्म हामीले पढेको चाहिँ गलत रहेछ के रहेछ भन्दा एट्रियम भनेर पढ्नु पऱ्यो। अब लेफ्ट एट्रियम राइट एट्रिया। अनि त्यस भयो ओके एट प्लेसेस अफ क्रसिङ द पल्मोनरी आर्टरी एन्ड कोराटीको सिस्टमेटिक एओर्टा है क्यारोटीको सिस्टमेटिक एओर्टा आर कनेक्टेड बाई मस्कुलर ब्यान्ड नोन एज लिगामेन्टम arteriosum which during embryonic stages was represented as ductus arteriosum or duct of Botelli. At places of crossing the pulmonary aorta and coratosystematic pulmonary aorta र अनि क्यारोटीको सिस्टमिक एओर्टा आर कनेक्टेड बाई मस्कुलर ब्यान्ड है। अनि त्यसपछि जसलाई चाहिँ के भन्छ लिगामेन्टम आर्टेरियोसम भनेर भन्छ है। त्यसलाई चाहिँ पहिला एम्ब्रोनिक स्टेजमा चाहिँ के भनेको थियो भन्दा डक्टस आर्टेरियोसम र डक्ट अफ बोटनी भनेर भनेको थियो। खासै इम्पोर्टेन्ट भएन यो। साइनस भेनोसस है। अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरिमा फ्रगहरूमा चाहिँ के हुन्छ भन्दा सो फ्रगको हार्ट चाहिँ अलिकति अर्कै हुन्छ है। फ्रगको हार्ट चाहिँ के हुन्छ फ्रग कति च्याम्बर्ड हो फ्रग 3 च्याम्बर्ड हार्ट है फ्रगको। फिसहरूको चाहिँ 2 च्याम्बर्ड हार्ट हो। अनि यो फ्रगहरूमा चाहिँ के हुन्छ भन्दा साइनस भेनोसस भन्ने स्ट्रक्चर हुन्छ एउटा। सो मैले एउटा यस्तरी देखाएँ एउटा ल यस्तो खालको एउटा स्ट्रक्चर हुन्छ जसलाई चाहिँ के भन्छ साइनस भेनोसस। साइनस भेनोसस भनेको डोर्सल साइडमा हुन्छ है। अनि त्यसपछि यो डोर्सल साइडको कुरा भयो डोर्सल है डोर्सल साइड अफ फ्रग। अब भेन्ट्रल साइड अफ फ्रगमा चाहिँ के हुन्छ भन्दाखेरिमा सो यस्तो खालको है। यसलाई चाहिँ के भन्छ ट्रङ्कस आर्टेरियोसस भन्ने हुन्छ है। ट्रङ्कस आर्टेरियोसस यो यो चाहिँ के भयो साइनस भेनोसस भयो है। त्यसपछि यो चाहिँ के भयो ट्रङ्कस आर्टेरियोसस। अब यिनीहरूको कामको कुरा गर्दाखेरि यो डोर्सल साइडमा देखिन्छ यो भेन्ट्रल साइडमा देखिन्छ। साइनस भेनोसस है डोर्सल साइड अफ फ्रग एन्ड कोनस आर्टेरियोसस अब्लिकली अन भेन्ट्रल सर्फेस ट्रङ्कस है ट्रङ्कस आर्टेरियोसस हो मिस्टेक भएछ। कोनस पनि भन्छ ट्रङ्कस CHUS ट्रङ्कस आर्टेरियोसस अब्लिकली अपन भेन्ट्रल सर्फेस अफ राइट एट्रियम अफ फ्रग है। राइट एट्रियम अफ फ्रग आर एसेसरी च्याम्बर्स इन हार्ट अफ लोवर भर्टिब्रेट्स फिसेस एन्ड एम्फिबियन्सको कुरा भयो। यिनीहरूको काम पनि के हुन्छ भन्दाखेरिमा यो कलेक्सन अफ ब्लड भयो अनि यसको चाहिँ डिस्ट्रिब्युसन है
एक ब्लड कलेक्सन काम के अरे साइनस भेनोसस अनि डिस्ट्रिब्युसन के आर्टस ट्रङ्कस आर्टेरियोससको हुन्छ काम। सो इन ऱ्याबिट है, ऱ्याबिटमा चाहिँ के हुन्छ भन्दाखेरि साइनस भेनोसस जुन यो स्ट्रक्चर छ है यो प्रेजेन्ट हुन्छ फर्मड इन इम्ब्रियो है। मान्छेमा पनि इम्ब्रियोनिक स्टेजमा चाहिँ के हुन्छ साइनस भेनोससको स्ट्रक्चर हुन्छ बट लेटर बिकम्स अफ राइट एट्रियम है, पछि गएर के हुन्छ राइट एट्रियमको पार्ट भएर बस्छ। सो कार्डियक सेन्टर इज मेडुला अब्लङ्गाटा। सो हार्टको कन्ट्रोल केले गर्छ भन्दा मेडुला अब्लङ्गाटाले गरेको हुन्छ है, याद गरौँ। सो इम्पल्स अब यो मान्छेको हार्टको यो कसरी चाहिँ इम्पल्स सुरु हुन्छ है भनेको हार्ट बिटिङ कसरी हुन्छ भनेको कुरा गर्दाखेरि पहिला चाहिँ एसए नोडले सुरु गर्छ है, एसए नोड है। अब एसए नोड हुँदा चाहिँ हार्टको कुरा गर्दाखेरि एसए नोड है, एसए नोड चाहिँले चाहिँ सुरु गर्छ अनि त्यसपछि यहाँ वाल अफ अरिकलमा आउँछ है, वाल अफ अरिकलमा चाहिँ अनि दोस्रोमा भनेको चाहिँ के भन्दा वाल अफ अरिकल, वाल अरिकल है, वाल अफ अरिकलमा आउँछ। अब त्यसपछि अरिकल कन्ट्र्याक्ट भयो है। अब अरिकलमा आएपछि के भयो भन्दाखेरि एबी नोडमा आउँछ, एबी नोड है। एबी नोड भन्दाखेरि यतातिर हुन्छ है लगभग। सो एबी नोड है। अब एबी नोड सेड इम्पल्स अनि बन्डल अफ हिज है, र अब त्यसपछि एबी नोड सेन्ड्स इम्पल्स अफ बन्डल अफ हिज है। बन्डल अफ हिज भन्ने चाहिँ कुरा हुन्छ जसले चाहिँ के गर्छ यो राइट र लेफ्ट ब्रान्च बन्डल ब्रान्चमा चाहिँ सेन्ड गरिदिन्छ। अब फेरि अब के भयो यसपछि बन्डल अफ हिज है, बन्डल अफ हिज। अब लेफ्ट र राइट के अरे बन्डल ब्रान्चेसहरूमा जान्छ जसबाट चाहिँ के हुन्छ पर्किन्जे फाइबर्समा जान्छ है। सो नाम मात्रै याद गरे हुन्छ, पर्किन्जे फाइबर्समा चाहिँ अब यो इम्पल्स चाहिँ ट्रान्सफर भयो। अनि त्यसपछि के भयो भन्दाखेरिमा अब फाइनली चाहिँ भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ। पहिला चाहिँ एसए नोड है, यो यहाँनिर हुन्छ भनौँ एसए नोड है। एसए नोड भनेको मसल हो नि, फेरि त्यो भएर चाहिँ मायोजेनिक हार्ट भन्नु भन्छ। अब एसए नोडबाट चाहिँ के हुन्छ भेन्ट्रिकल के अरे अरिकलहरूमा चाहिँ यो कन्ट्र्याक्सनको लागि चाहिँ गयो, साइन गयो। अनि त्यसपछि के हुन्छ भन्दाखेरिमा यहाँ एबी नोडतिर जान्छ। अब एबी नोडले फेरि साइन गरेर के गर्छ यहाँ यो हुँदै बन्डल अफ हिज हुँदै पर्किन्जे फाइबर्स है, यस्तो पर्किन्जे फाइबर्स हुन्छ। बन्डल अफ हिज हुँदै पर्किन्जे फाइबर्समा चाहिँ जान्छ। पर्किन्जे फाइबर्सले चाहिँ गर्दाखेरि भेन्ट्रिकल्स कन्ट्र्याक्ट गर्छ है, दुईवटा भेन्ट्रिकल्स कन्ट्र्याक्ट गर्यो। सो कार्डियक साइकल इन म्यान भनेको के हुन्छ 0.8 सेकेन्ड भयो है। 0.8 सेकेन्डमा चाहिँ हार्टबिट कम्प्लिट हुन्छ भनेको होला। सो इन फ्रग चाहिँ के हुन्छ 0.94 हुन्छ है, 0.94 फ्रगको कुरा गर्दाखेरि। अनि फर्स्ट साउन्ड अफ हर्ट इज लभ एन्ड सेकेन्ड साउन्ड इज लभ है, लभ डप हुन्छ अरे। सो याद गर्नु पऱ्यो। सो साउन्ड अफ हर्ट चाहिँ के हुन्छ लभ र डब है, एलयुबिबी र डियुबी हुन्छ, फर्स्ट र सेकेन्ड है, फर्स्ट अनि त्यसपछि सेकेन्ड। सो एथलेट्सको के हुन्छ भन्दाखेरिमा लो हार्ट रेट है। यो हार्ट रेट चाहिँ नर्मल्ली एथलेट्सहरूको चाहिँ कम हुन्छ है, किन भन्दा उनीहरूको एक्सर्साइज गरेर चाहिँ यो हार्ट रेट चाहिँ अलिक कम गराएका हुन्छन् तिनीहरूले, जसले गर्दा चाहिँ उनीहरू के हुन्छ भन्दाखेरिमा लङ रन गर्दाखेरि पनि के हुन्छ त्यति साह्रो जुन हामीले थाकिन्छ नि त्यो चाहिँ तिनीहरू थाक्दैनन् लो हार्ट रेटको कारणले गर्दा। यो लो हार्ट रेट कन्डिसनलाई के भन्छ भन्दा ब्राडिकार्डिया भनेर पनि भन्छ है। अब पुल्मोनरी भेन अनि इन्टरनल जुगुलार भेन अनि साइनस अफ ब्रेन एन्ड सुपेरियर भेना काभा आर द भेन्स विदाउट भाल्भ है। अब भेन्स विदाउट भाल्भ है, भाल्भ नभएको भेन्सहरू के हो भन्दा पल्मोनरी भेन है, पल्मोनरी भेन यसले के अरे प्योर ब्लड क्यारी गरेको हुन्छ है, ओन्ली भेन द्याट क्यारी प्योर ब्लड भयो। अनि इन्टरनल जुगुलार भेन साइनस अफ ब्रेन है र सुपेरियर भेना काभा है, यिनीहरू चाहिँ के हुन्छ यिनीहरूमा चाहिँ के हुन्न भन्दा भाल्भ हुन्न है, जुन अरू भेनहरूमा चाहिँ हुन्छ। सो रेनल पोर्टल सिस्टम भन्ने चाहिँ के हुन्छ प्रेजेन्ट इन फ्रग है, रेनल पोर्टल सिस्टम इज प्रेजेन्ट इन फ्रग एन्ड हेपाटिक पोर्टल सिस्टम इज प्रेजेन्ट इन म्यान है। यो चाहिँ लिभरसँग सम्बन्धित र अनि त्यो किडनीसँग सम्बन्धित कुरा भयो। सो रेनल पोर्टल सिस्टम चाहिँ फ्रगमा हुन्छ भने मान्छेमा चाहिँ के हुन्छ हेपाटिक पोर्टल सिस्टम हुन्छ। फर्स्ट ब्रान्च अफ एओर्टा इज कोरोनरी आर्टरी। सो यो एओर्टा है, यहाँ भर्खर एउटा फिगर पनि थियो नि, सो यहाँनिर पेस्ट गर्दा आउँछ ओके आए। सो यहाँ चाहिँ ह्युमन हार्ट यसो हेऱ्यो भने चाहिँ के हुन्छ फर्स्ट ब्रान्च अफ एओर्टा इज कोरोना। सो एओर्टा है यो जुन कर्भ छ अर्को कलर देखाउनु
यो जुन कर्व छ यसलाई चाहिँ के हुन्छ, यसलाई के भन्छ, एओर्टा भन्छ है। अनि यो चाहिँ के भयो, सुपेरियर भेना काभा है, यो त याद भइसक्यो होला। यो सुपेरियर भेना काभा भयो, यो इन्फेरियर भेना काभा भयो है। अनि त्यसपछि अनि के भयो, पल्मोनरी। सो यहाँबाट ब्लड गएको छ यता भनेपछि के भयो, यो भयो पल्मोनरी पल्मोनरी आर्टरी भयो है। यो चाहिँ के ब्लू कलरको देखाएको चाहिँ के भयो, पल्मोनरी आर्टरी द्याट क्यारिज ओन्ली इम्प्योर ब्लड। अनि त्यसपछि यहाँबाट आएको छ यो जुन इन्ट्री गरेको छ यो हो, अथवा यो हुँदै चाहिँ कहाँ इन्ट्री गर्छ, यहाँ आउँछ हो ल, यो भयो। अनि त्यसपछि यहाँ आयो है। अनि यहाँबाट के भयो, यो अनि त्यसपछि यहाँबाट भित्र गएर यसरी एओर्टाबाट चाहिँ बाहिर जान्छ। सो अब एओर्टाबाट बाहिर जाने कुरा गर्दाखेरि है, सो फेरि अब जस्तो अब पल्मोनरी आर्टरीले चाहिँ लङ्समा लग्यो है। अब पल्मोनरी भेन है, यो चाहिँ यो छ नि रातो चाहिँ पल्मोनरी भेन भयो। यो रातोले चाहिँ के गर्यो भन्दाखेरिमा ब्लड लिएर आयो, लिएर आएर चाहिँ के गर्यो, यहाँनिर पुवर गर्यो है, देखिरहेछ होला। अब यहाँबाट चाहिँ के भयो, तल यो भेन्ट्रिकलमा गयो। अनि भेन्ट्रिकल हुँदै चाहिँ उयो कसरी गयो, एओर्टाबाट हुँदै शरीरको डिफ्रेन्ट पार्टहरूमा चाहिँ गयो। ओके। सो अब एओर्टाको फर्स्टलाई चाहिँ के भन्छ, यो ब्राकियोसेफालिक आर्टरी भन्छ अरे है। फर्स्ट ब्रान्च अफ आर्क अफ एओर्टा इज ब्राकियोसेफालिक आर्टरी है। यो तीनवटा पुच्छर देखाएको छ नि, 1 2 3। यो फर्स्टलाई चाहिँ के, यो फर्स्टलाई चाहिँ के भन्छ अरे भन्दा ब्राकियोसेफालिक आर्टरी भनेर भन्छ अरे है फर्स्टको, यसलाई चाहिँ ब्राकियोसेफालिक आर्टरी भन्छ। अब यो जानुभन्दा पनि पहिला है, फर्स्टमा चाहिँ के हुन्छ अरे भन्दा यो बाहिर जानु, यो एओर्टाको आर्क भन्दा नि पहिला चाहिँ के हुन्छ, एउटा अर्को आर्टरी निस्केको हुन्छ है, जुन आर्टरीको नाम हो कोरोनरी आर्टरी। कोरोनरी आर्टरी, कोरोनरी आर्टरीले चाहिँ के गर्छ भन्दा यही ब्लडलाई चाहिँ के अरे हार्टलाई चाहिँ ब्लड सप्लाई गर्ने काम गर्छ है। भनेपछि हार्टलाई ब्लड सप्लाई गर्ने काम सबभन्दा पहिला हुन्छ, त्यो चाहिँ केले गर्छ भन्दा उयो कोरोनरी आर्टरीले गर्छ। अनि यो आर्क सुरु भएपछि पहिलो चाहिँ के गर्छ भन्दा ब्राकियोसेफालिक आर्टरीमा जान्छ। सो फर्स्ट चाहिँ के हुन्छ, कोरोनरी आर्टरी, अनि त्यसपछि एओर्टिक आर्क सुरु हुन्छ। आर्कको पहिलो चाहिँ के भन्दा ब्राकियोसेफालिक आर्टरी भयो। यहाँ भन्यो है, बल्ल आयो है, अम्बिलिकल कोड हेज 2 आर्टरी एन्ड 1 भेन। सो अब फेरि माथि छौँ है एकचोटि, यो बच्चाको बेलाको हार्टमा छ नि, अम्बिलिकल कोडमा चाहिँ के हुन्छ, 2टा आर्टरी एउटा भेन हुन्छ भने होइन, 2टा आर्टरी एउटा भेन हुन्छ। सो यहाँ छ अम्बिलिकल कोड, यो होइन उयो। सो अम्बिलिकल कोडले चाहिँ के गर्यो भन्दाखेरिमा जस्तो यहाँ ब्लड ल्याएर पुवर गरिदियो है, यहाँनिर यसमा डाइरेक्ट ल्याएर पुवर गर्यो। अब के हो, यो त लङ्समा जानु पर्दैन, लङ्समा जानलाई के भयो, यो तल जाँदैन है, ब्लक गरेको हुन्छ। केले भन्दा यो युस्टेचियन फ्ल्याप भन्ने चाहिँ हुन्छ, त्यसले चाहिँ यसलाई चाहिँ प्रिभेन्ट गरिरहेको हुन्छ, योदेखि लिएर यहाँसम्म प्रिभेन्ट गरिरहेको हुन्छ भने अघि। सो ग्रिनले देखायो भने चाहिँ ल यस्तो छ अरे एउटा फ्ल्याप है, यसलाई चाहिँ के भन्छ, युस्टेचियन फ्ल्याप भयो। अनि त्यसपछि ब्लड चाहिँ कहाँ आएर पुवर भयो, यहाँ पुवर भयो है यसमै। अनि त्यसपछि तल जान पाएन। सो अब तल जान नपाएपछि ब्लड कता जान्छ, यता जान्छ है, डाइरेक्ट यता गयो। अब डाइरेक्ट यता गएर कहाँ, यो चाहिँ के भयो, लेफ्ट एट्रियम हो नि त, यो लेफ्ट एट्रियम। अब लेफ्ट एट्रियमबाट कहाँ जान्छ ब्लड, राइट एट्रियम जान्छ। अब राइट एट्रियमबाट ब्लड चाहिँ कहाँ जान्छ, बडीमा गयो। सो यसमा चाहिँ लङ्सको काम भएन है, यो चाहिँ बच्चाको हार्ट हो। बच्चाको हार्टमा चाहिँ के हुन्छ, लङ्सको काम हुँदैन, डाइरेक्ट चाहिँ यो लेफ्ट के अरे राइट एट्रियममा आउँछ ब्लड। अनि राइट एट्रियमबाट लेफ्ट एट्रियम, लेफ्ट एट्रियमबाट सरी राइट भेन्ट्रिकल है, राइट भेन्ट्रिकल तलकोलाई भेन्ट्रिकल हुन्छ, राइट भेन्ट्रिकल हुँदै होल बडीमा जान्छ। सो यो त थियो बच्चाहरूको है अम्बिलिकल कोडको कुरा गर्दाखेरि। अनि सिस्टन चिलाई और रिसेप्टाकुलम चिलाई है। अनि सेकेन्ड हार्ट इज प्रेजेन्ट बिलो डायफ्राम एन्ड कलेक्ट लिम्फ फ्रम पोस्टिरियर पार्ट अफ बडी है। अर्को यो सिस्टन चिलाई और रिसेप्टाकुलम चिलाई भन्ने चाहिँ दोस्रो हार्ट हुन्छ अरे जसले चाहिँ के हुन्छ, जुन चाहिँ डायफ्राम भन्दा पनि तल हुन्छ अरे। एन्ड कलेक्ट लिम्फ फ्रम पोस्टिरियर पार्ट अफ बडी है, यो चाहिँ लिम्फको सम्बन्धित। लिम्फ भनेको चाहिँ अनि अर्को च्याप्टर पढ्दाखेरि आउँछ है लिम्फको बारेमा। लिम्फमा चाहिँ के हुन्छ, लिम्फको हार्ट है सेकेन्ड हार्ट भनेर भन्छ। त्यसले चाहिँ लिम्फ सम्बन्धी चाहिँ यो सर्कुलेसन काम गर्छ लिम्फको।
अनि फ्रेनिक आर्टरी इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट कुरा भयो। फ्रेनिक आर्टरी घोक्ने पर्ने कुरा हो, याद गर्ने कुरा हो, घोक्ने भन्दा नि। सो फ्रेनिक आर्टरी सप्लाई ब्लड टु डायफ्राम है। डायफ्रामलाई चाहिँ केले सप्लाई गर्छ भनेर धेरै नै सोधिरहेको हुन्छ। फ्रेनिक आर्टरी किनभने यसको अर्कै छ नि त नाम होइन, फ्रेनिक आर्टरी छ, त्यही भएर चाहिँ के भयो यो डायफ्रामलाई चाहिँ सपोर्ट गर्ने के अरे सप्लाई गर्ने के भन्दा फ्रेनिक आर्टरीले गर्छ। एन्टेरियर एब्डोमिनल भेन फाउन्ड बाई युनियन अफ राइट एन्ड लेफ्ट पेल्भिक भेन इज प्रेजेन्ट इन फ्रग है। अब के भयो यो छ नि एन्टेरियर एब्डोमिनल भेन, एन्टेरियर एब्डोमिनल भेन, एन्टेरियर एब्डोमिनल भेन है। यो चाहिँ केमा हुन्छ ओन्ली इन फ्रग है, याद गर्नु पर्यो ओन्ली इन फ्रग है, फ्रगमा मात्रै प्रेजेन्ट हुन्छ एन्टेरियर एब्डोमिनल भेन है। एन्टेरियर एब्डोमिनल भेन इज ओन्ली प्रेजेन्ट इन फ्रग एन्ड एब्सेन्ट इन ऱ्याबिट र म्यामल है। ऱ्याबिट र म्यामलमा चाहिँ के हुन्छ एब्सेन्ट भएको हुन्छ। अनि डायफ्राम पेनिट्रेसन है, यो त भइहाल्यो। डायफ्राम पेनिट्रेसन कहाँ T8 को यो जुन गएको हुन्छ नि आर्टरी त्यसले चाहिँ कहाँ पेनिट्रेट गर्छ भनेकोलाई। सो जुन भेनागावा आएको हुन्छ त्यसले चाहिँ कहाँ पेनिट्रेट गर्छ T8 है, थोरेसिकको 8 नम्बरमा गएर चाहिँ डायफ्राममा पेनिट्रेट गरेको हुन्छ। अनि त्यसपछि ओइसोफेगसले चाहिँ के हुन्छ T8मा पेनिट्रेट गरेको हुन्छ। अनि त्यसपछि T12मा चाहिँ थोरेसिक एओर्टाले है, थोरेसिक डक्ट एओर्टाले चाहिँ पेनिट्रेट गरेको हुन्छ भनेको। सो यो चाहिँ जुन माथिल्लो बडी है, डायफ्रामले चाहिँ तल्लो र माथिल्लो बडीलाई कनेक्ट गर्ने गर्छ है। म एकचोटि देखाइहालेँ हुँ। सो जस्तो यो मान्छेको टाउको शरीर भयो, अनि त्यसपछि तल त्यो शरीर भयो, अनि खुट्टा भयो भने मानौँ यसमा चाहिँ के भयो भन्दाखेरिमा कहाँनिर पेनिट्रेट गर्छ तीनटा कुरा तल जान मान्छेको सप्लाई हुन्छ होइन, तलदेखि माथिसम्म खुट्टादेखि टाउकोसम्म के भन्दा एउटा फुड पाइप ओइसोफेगस है, अनि डायफ्रामको है ओइसोफेगस एउटा भयो। त्यसले कहाँनिर काट्छ कुन ठाउँमा चाहिँ यो डायफ्रामलाई चाहिँ काटेको हुन्छ है भन्दाखेरि भनेर देखाएको मात्रै हो। यो चाहिँ केमा हुन्छ भन्दा T10मा गएर हुन्छ। अनि त्यसपछि 8, 10, 12 है। 8मा चाहिँ के भयो भन्दाखेरिमा भेना काभा, सो इम्प्योर ब्लडको कुरा है। पहिला इम्प्योर ब्लड चाहिँ ब्लडको पाइप है, भेना काभाले केमा काट्छ भन्दा T8मा काट्छ है, T8मा भेना काभाले। अनि त्यसपछि T10मा गएर के हुन्छ ओइसोफेगसले है, ओइसोफेगसले T10मा गएर। अनि त्यसपछि अर्को थर्डवाला यो छ T12मा गएर काट्ने चाहिँ के भयो भन्दा यो प्योर ब्लड बोक्ने एओर्टा है, एओर्टाले चाहिँ के गर्छ T12मा गएर काट्छ अरे है। T12मा गएर यो खासै इम्पोर्टेन्ट पनि छैन यो। सो यो त भइहाल्यो मान्छेको हर्ट है। अब मान्छेको हर्टमा चाहिँ मैले भने कोर्ड टेन्डिनी, कोलुम्नी कार्नी, अनि त्यसपछि यो अनि त्यसपछि यहाँ त देखिन सकिन्छ होला यो है भाल्भहरू। सो यो के भयो ट्राइकस्पिड भाल्भ भयो यता, सो यता चाहिँ के भयो ट्राइकस्पिड भाल्भ भयो है। अनि त्यसपछि यता चाहिँ के भयो बाइकस्पिड भाल्भ भयो। यसमा चाहिँ बाइकस्पिड भाल्भ है। अनि यो चाहिँ के भयो सेमिलुनार भाल्भ है, यो क्रिसेन्ट मुन जस्तो छ नि त सेमिलुनार भाल्भ। सो यता नि सेमिलुनार भाल्भ है। सो यो त भाल्भको कुराहरू भयो। अनि सर्कुलेसनको कुरा पनि मैले भनिसकेँ। सो दिस इज अल अबाउट सर्कुलेटरी सिस्टम।